नेपालमा कोरोना सङ्क्रमित थपिँदै आज मात्र पाँच हजार अठहत्तर जनामा कोरोना सङ्क्रमण कोरोना सङ्क्रमण अब सतहत्तरै जिल्लामा काठमाडौँ उपत्यकामै सक्रिय सङ्क्रमितको सङ्ख्या दस हजार कडाली प्रदेशमा बढ्यो सङ्क्रमण तर बढेन परीक्षण कोरोनाका बिरामीबाट अस्पताल भरिँदै अधिकांशलाई अक्सिजनको आवश्यकता नपर्ने ओमिकन संक्रमित कस्तो अवस्थामा अस्पताल जाने यो सम्बन्धी सम्पूर्ण जानकारी एमाले महासचिव शङ्कर पोखरेललाई पनि कोरोना संक्रमण काठमाडौँ मेडिकल कलेजका कार्यकारी अध्यक्ष सुनिल शर्मालाई विद्यार्थीले कालो मोसो मेडिकल सञ्चालक सुनिल शर्माको यस्तो बोली जुन कुरा सुनिसकेपछि विद्यार्थीले दलेका थिए कालो मोसो एमबिबिएस का लागि आयोगले तोकेको भन्दा बढी शुल्क लिन नपाउने सरकारको निर्णय बताससँग नारायण हिटीको ठेक्का सम्झौता तोडिने नयाँ ठेक्का नलगाइने आजबाट बजारमा आयो चुच्चे नक्सा अङ्कित दुई रुपियाँको नयाँ सिक्का प्रदेश नम्बर दुई सरकारले छ सय दस गरिब र विपन्नको घर बनाइदिने दिने लेकमा भारतले सडक निर्माण गर्नु आपत्तिजनक रहेको नेपाली कङ्ग्रेसको बनाई लिपुलेक बारे मोदीको अभिव्यक्ति र सरकारको मौनता आपत्तिजनक रहेको विवेकशील साझा पार्टीको धारणा राष्ट्रपति कार्यालय विस्तार गर्न जरुरी नरहेको मन्त्री रामकुमारी झाँक्रीको भनाई बुटोलमा उद्घाटन हुनुभन्दा चौबिस घन्टा अगाडि डान्स क्लबमा आग लागि पाँच करोडको क्षति भएको अनुमान र चिनिया दूतावासले भन्यो सीमा मिचेको छैन नेपालीहरू भ्रममा नपरुन् पछिल्लो चौबिस घण्टामा नेपालमा पाँच हजार सतासीजनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ देशभरका प्रयोगशालाहरूमा बिस हजार पाँच सय साठीको पिसिआर र एन्टिजेन परीक्षण गर्दा उक्त संख्यामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ पछिल्लो चौबिस घन्टामा तिनजनाको मृत्यु भएको छ योसँगै कुल मृतकको सङ्ख्या एघार हजार छ सय तेह्र पुगेको छ शुक्रबार तिन सय छजनाले कोरोना जितेका छन् भने अठार हजार तेइस सक्रिय सङ्क्रमित छन् स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको शुक्रबारको तथ्याङ्क अनुसार गएको चौबिस घण्टामा काठमाडौँमा एक हजार नौ सय तेह्रजना ललितपुरमा तिन सय सतहत्तर र भक्तपुरमा तिन सय सत्र गरी दुई हजार छ सय सातजनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ यो सँगै काठमाडौँमा सात हजार छ सय पच्चिस भक्तपुरमा एक हजार दुई सय एकाउन्न ललितपुरमा एक हजार नौ सय पैतिस गरी सक्रिय संक्रमितको सङ्ख्या दस हजार आठ सय एघार पुगेको छ त्यसै गरी कोरोना संक्रमण सतहत्तरै जिल्लामा पुगेको छ साथै पाँच सय भन्दा बढी सक्रिय संक्रमित हुने जिल्ला पनि थपिने क्रममा छन् बिहिबारसम्म मोरङ काठमाडौँ ललितपुर भक्तपुर र कास्कीमा पाँच सय भन्दा बढी सक्रिय संक्रमित रहेकोमा आज सुनसरीमा पनि थपिएको छ दुई सय भन्दा बढी सक्रिय संक्रमित रहेको झापा चितवन मकवानपुर नौलपरासी पूर्व बाँखे रूपन्दै र कैलाली रहेका छन् पछिल्लो समय कर्णाली प्रदेशमा कोरोना संक्रमण बढ्दै गइरहेको छ प्रदेश स्वास्थ्य निर्देशनालयको तथ्याङ्क अनुसार बुधबार कर्णालीमा एक्काइसजनाको पिसिआर परीक्षण गर्दा सोह्र जनामा संक्रमण पुष्टि भएको छ अर्थात् सङ्क्रमण दर छिहत्तर प्रतिशत छ सोही दिन एक सय बाह्रजनाको एन्टिजेन परीक्षण गर्दा बिसजनालाई पोजिटिभ देखिएको निर्देशनालयले जनाएको छ त्यस्तै बिहिबार सातजनाको पिसिआर परीक्षण गर्दा चारजनामा सङ्क्रमण पुष्टि भएको छ पिसिआर पोजिटिभ दर सन्ताउन्न प्रतिशत देखिएको छ सोही दिन उनासीजनाको एन्टिजेन विधिबाट परीक्षण गरिएकोमा बाह्रजना सङ्क्रमण भेटिएको निर्देशनालयले जनाएको छ अहिले देखिएको कोरोना भाइरस संक्रमणले धेरै बिरामीलाई अक्सिजनको आवश्यकता नपर्ने चिकित्सकहरूले बताउनु भएको छ सङ्क्रमणको दोस्रो लहरले अधिकांश बिरामीलाई अक्सिजनको आवश्यकता परे पनि अहिले देखिएको होमिक्रोन भेरिएन्टका कारणले सङ्क्रमित हुने धेरै बिरामीलाई अक्सिजनको आवश्यकता नपर्ने चिकित्सकहरूले बताउनु भएको छ अस्पतालमा सङ्क्रमितको सङ्ख्या बढे पनि जटिल खालका बिरामी नआएको चिकित्सकहरूको दावी छ शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका निर्देशक डाक्टर मनिषा रावलले अस्पताल भर्ना भएका मध्ये धेरै बिरामीलाई अक्सिजन आवश्यक नभएको बताउनु भएको छ अहिले अस्पतालमा उपचार गर्न आएका सङ्क्रमित बिरामीलाई अक्सिजनको आवश्यकता परेको छैन उहाँले भन्नुभएको छ साठी प्रतिशत बिरामीलाई अक्सिजन आवश्यकता परेको छैन सङ्क्रमितलाई अक्सिजन नचाहिए पनि अक्सिजन प्लान्ट र तरल अक्सिजन प्लान्ट अस्पतालले तयारी अवस्थामा राखिरहेको छ अनुसार अस्पतालमा भर्ना भएका बाह्र मध्ये तिनजनालाई सदन उपचार कक्ष आइसियुमा अक्सिजन दिई उपचार भइरहेको छ नौजनाको हाई डिफिसियन्सी कक्षमा उपचार भइरहेको छ वहाँका अनुसार अस्पतालमा भर्ना भएकाहरूको अधिकांश बिरामीहरूको समस्या घाँटीमा अप्ठ्यारो बनाउने नाकमा पानी बग्ने शरीर दुख्ने शरीर तातो हुने रुगा लाग्ने जस्ता समस्या देखिएका छन् नेपालमा पछिल्लो समय कोरोनाको सङ्क्रमण फेरि उकालो लागेको छ दैनिक हजारौँ मानिस सङ्क्रमित भइरहेका छन् सरकार पछिल्लो सङ्क्रमण ओमिक्रोन भेरिएन्टले बढेको हो भनेर औपचारिक रूपमा भनिरहेको छैन तर ट्रेन्ड हेर्दा अहिले ओमिक्रोनकै कारण सङ्क्रमित तीव्र भइरहेको देखिन्छ पछिल्लो डेढ साता यता सङ्क्रमण पुष्टि भएका कोरोनाका बिरामीहरू धेरै त घरमै बसिरहनु भएको छ होला तपाईँलाई घरिघरि लक्षणले सताउँदा आफू अस्पताल जाने कि नजाने भन्ने दुविधा परिरहेको हुनसक्छ त्यसमाथि धेरैलाई ओमिक्रोनको असरबारे थाहा नहुँदा अलमल भइरहेको हुनसक्छ सङ्क्रामक रोग विशेषज्ञ डाक्टर अनुप सुवेदी ओमिकोन भेरिएन्ट पहिलेको भेरिएन्ट भन्दा खासै फरक नरहेकाले पहिल्यै सुरक्षाका उपायहरू अवलम्बन गर्न सक्ने बताउनुहुन्छ कसैलाई सङ्क्रमण भए सबैभन्दा पहिले ती व्यक्तिले आफूलाई अन्य व्यक्तिको सम्पर्कबाट टाढा राख्नुपर्ने डाक्टर सुवेदी बताउनुहुन्छ साथै सामान्य लक्षण भएको अवस्था सङ्क्रमित आत्तिएर अस्पताल गइहाल्नु नपर्ने उहाँको सुझाव छ अहिले जति पनि नयाँ सङ्क्रमित अस्पताल भर्ना हुनुभएको छ उहाँहरूमध्ये धेरैमा सामान्य लक्षण देखिएका छन् चिकित्सकका अनुसार उहाँहरूमा ज्वरो खोकी लाग्ने घाँटी दुख्ने जिउ दुख्ने टाउको दुख्ने र थकान लाग्ने जस्ता सामान्य लक्षण छन् सा। यस्ता लक्षणहरू सामान्य रहेको उल्लेख गर्दै चिकित्सकहरूले यस्ता सङ्क्रमित घरमै बस्न सकिने जानकारी दिनुभएको छ घरमा बस्दा सङ्क्रमितले केही कुरामा भने पक्कै ख्याल गर्नुपर्छ डाक्टर सुवेदीका अनुसार सङ्क्रमितले आफ्नो अक्सिजन मात्रा बेला बेलामा चेक गरिरहनु पर्दछ त्यसका लागि अक्सिमिटरको प्रयोग गर्न सकिन्छ चिकित्सकका अनुसार अक्सिजनको मात्रा नब्बेदेखि माथि भयो भने आत्तिनु पर्दैन नब्बेभन्दा तल झर्न थाल्यो भने चिकित्सक वा अस्पतालसँग सम्पर्क गर्नुपर्ने हुन्छ यी बाहेक अन्य कारणले चिकित्सा भएको महसुस भए पनि चिकित्सकसँग सम्पर्क गर्नुपर्ने डाक्टर अनुप सुवेदीको सुझाव छ नेकपा एमालेका महासचिव शङ्कर पोखरेललाई कोरोना सङ्क्रमण पुष्टि भएको छ उहाँले आफू सङ्क्रमित भएको फेसबुक मार्फत जानकारी गराउनु भएको हो पछिल्लो दुई हप्ता यता लगातार नेपालमा कोरोना सङ्क्रमितको सङ्ख्या बढिरहेको छ यसपटक नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाल सहितका नेताहरू नेकपा एकीकृत एक समाजवादीका अध्यक्ष माधव कुमार नेपाल पनि सङ्क्रमित हुनुभएको छ काठमाडौँ मेडिकल कलेजका सञ्चालक अध्यक्ष सुनिल शर्मालाई विद्यार्थीले कालो मुसो दलेका छन् शिक्षा मन्त्रालयमा भएको सर्वपक्षीय बैठक सकेर बाहिर निस्कने क्रममा मन्त्रालय परिसरमै सोही कलेजमा अध्ययनरत विद्यार्थीले शर्मालाई कालो मुसो दलेका हुन् पाँचजनाको समूहमा रहेका विद्यार्थीले नमस्कार सर भनेर शर्मालाई सम्बोधन गरेका थिए शर्माले नमस्कार समेत फर्काउन नपाउँदै विद्यार्थीले कालो मुसो दलेका हुन् कालो मुसो दलले पाँचजना विद्यार्थीलाई प्रहरीले नियन्त्रणमा लिएका छन् उनीहरूले आयोगले तोकेको भन्दा बढी शुल्क लिएको भन्दै विरोध गर्दै आइरहेका छन् शुक्रबार मन्त्रालयमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलको उपस्थितिमा भएको बैठकले चिकित्सा शिक्षा आयोगले तोकेको भन्दा बढी शुल्क लिन नपाउने निर्णय गरेको थियो बैठकमा शर्माले मेडिकल कलेजको सुधार र संरचना अनुसार कलेजले रकम लिन पाउनुपर्ने धारणा राखेका थिए बैठकले गरेको पाँच निर्णयमा पनि शर्माले फरक मत नोट अफ डिसेन्ट लेख्नु भएको थियो विद्यार्थीले कालो मुसो दोल्नु अगाडि सुनिल शर्माले के भन्नुभएको थियो त यो सम्बन्धी एउटा जानकारी काठमाडौँ मेडिकल कलेजका सञ्चालक सुनिल शर्मालाई विद्यार्थीले कालो मुसो दलेका छन् उनलाई सिंहदरबारमै माधव नेपाल नेतृत्वको पार्टीको भातृ संस्था अनि राज्य विद्यार्थीले का कालो मसु दलेका हुन् उनी शिक्षा मन्त्रीले आयोजना गरेको छलफलमा सहभागी भएका थिए अतिरिक्त शुल्क विवादमा विद्यार्थीहरू आन्दोलित बनेपछि मन्त्रालयले उनलाई छलफलका लागि ढाकेको थियो छलफलपछि शर्माले छात्रावास शुल्क महँगो नलिएको स्पष्ट पारेका थिए हामीले चिकित्सा शिक्षा आयोगले तोकेको भन्दा बढी शुल्क लिन्छौँ भनेर भनेका छैनौँ त्रिभुवन विश्वविद्यालय र काठमाडौँ विश्वविद्यालयको शिक्षण शुल्क एउटै होस् भन्ने हाम्रो माग हो चिकित्सा शिक्षा एनमा छात्रावास भनेर उल्लेख नभए पनि नेपाल मेडिकल काउन्सिलको निर्देशिकामा छात्रावासको कुरा उल्लेख भएको उहाँले बताउनु भएको थियो चिकित्सा शिक्षाको स्नातक तहको एमबिबिएस कार्यक्रमका लागि शिक्षण संस्थाहरूले चिकित्सा शिक्षा आयोगबाट निर्धारित शुल्कभन्दा बढी शुल्क लिन नपाउने निर्णय गरिएको छ शुक्रबार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा राष्ट्रिय चिकित्सा शिक्षा आयोग त्रिभुवन विश्वविद्यालय काठमाडौँ विश्वविद्यालय काठमाडौँ मेडिकल कलेज नोबेल मेडिकल कलेज अभिभावक एवं विद्यार्थीको बिचमा भएको बैठकले यस शैक्षिक सत्रका लागि चिकित्सा शिक्षा आयोगबाट निर्धारित शुल्कभन्दा बढी शुल्क शिक्षण संस्थाहरूले नलिने निर्णय भएको हो साथै बैठकले विद्यार्थीहरूको छात्रावास सम्बन्धी समस्यालाई सम्बन्धित शिक्षण संस्था अभिभावक र आपसी छलफल र सहमतिमा निरूपण गरिने पनि निर्णय भएको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सहसचिव डाक्टर हरिप्रसाद लम्सालले जानकारी दिनुभयो त्यसै गरी आगामी शैक्षिक सत्रदेखि लागू हुने गरी राष्ट्रिय चिकित्सा एन दुई हजार पचहत्तर बमोजिन चिकित्सा शिक्षाको स्नातक तहको एमबिबिएस समेतका कार्यक्रमका लागि शुल्क निर्धारण गर्ने क्रममा कुल शुल्क अन्तर्गत विश्वविद्यालय विषयगत काउन्सिल र शिक्षण संस्थालाई बुझाउनु शीर्षकगत रकम समेत निर्धारण गर्ने कार्यमा चिकित्सा शिक्षा आयोगले तत्काल कार्य आरम्भ गर्ने निर्णय गरिएको उहाँले जानकारी दिनुभएको छ बतास समूहसँग गरिएको नारी नारीरिटी दरबार सङ्ग्रहालयको क्यान्टिन सञ्चालन गर्ने सम्झौता तोडिने भएको छ कानुन विपरीत ठेक्का सम्झौता रहेको छानबिन समितिले प्रतिवेदन दिएसँगै बतासँग ठेक्का सम्झौता तोड्ने प्रक्रिया थालिएको छ संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेले बतासँगको ठेक्का सम्झौता तोडिने बताउनुभयो यसका लागि कानुनी कुराहरू के छन् यी सबै कुरा बुझ्ने काम भइरहेको छ बतासँग ठेक्का सम्झौता रहन्न मन्त्री आलेले भन्नुभएको छ मन्त्री आलेले नारायणहिटी दरबार सङ्ग्रहालयमा क्यान्टिन बनाउन अब नयाँ ठेक्का पनि नलाग्ने बताउनुभयो त्यहाँ रहेको संरचना खाली रहेको विषयमा के गर्ने भन्ने निर्णय गरिने उहाँले जानकारी दिनुभयो नारा नीतिमा नयाँ ठेक्का कसैलाई दिइँदैन यो संरचना के गर्ने भन्ने निर्णय हुन्छ मन्त्री आलेले भन्नुभएको छ राजनीतिक दलका नेताहरूले निर्वाचन आयोगले प्रस्तावित गरेको वैशाख चौध गतेभित्रै स्थानीय तहको निर्वाचन सम्पन्न हुने गरी मिति घोषणा गर्न सरकारलाई आग्रह गरेको छ शुक्रबार राष्ट्रिय सभा निर्वाचन मतदाता नामावली र स्थानीय तहको निर्वाचनबारे छलफल गर्न निर्वाचन आयोगले बोलाएको सर्वदलीय बैठकमा बोल्दै दलका नेताहरूले आगामी वैशाख चौध गतेभित्रै स्थानीय तहको निर्वाचन सम्पन्न हुने गरी मिति घोषणा गर्न ढिलाइ नगर्न सरकारलाई आग्रह गरेको हो निर्वाचन आयोगले यसअघि नै सरकारलाई जेठ पाँच गते अगाडि नै स्थानीय तहमा नयाँ जनप्रतिनिधिहरूको पदबाहाली गरिसक्नुपर्ने संवैधानिक व्यवस्था रहेको उल्लेख गर्दै जेठ चौध गते एकै चरण वा दुई चरणमा गर्ने भए जेठ चौध गते र बाइस गते गर्न सरकार समक्ष प्रस्ताव गरेको थियो आयोगले सो प्रस्तावलाई दलहरूले समर्थन गर्दै त्यसका लागि छिटो मिति घोषणा गर्न सरकारलाई आग्रह गरिएको कङ्ग्रेस नेता रमेश लेखकले जानकारी दिनुभयो उहाँले कोरोना संक्रमणका बेला राष्ट्रिय सभा निर्वाचनको मतदान केन्द्र र मतदान स्थल सकेसम्म सबै जिल्लामा रहने गरी आवश्यक व्यवस्था मिलाउन पनि निर्वाचन आयोगलाई सुझाव दिनुभएको छ नेपाल राष्ट्र ब्याङ्कले नेपालको चुच्चे नक्सा अङ्गे दुई रुपियाँको नयाँ सिक्का आजबाट बजारमा ल्याएको छ लिम्पियाधुरा कालापानी लिपुलेक लगायतका भूभाग समेटिए नयाँ नक्सा सहितका सिक्का जारी भएको यो पहिलो पटक हो सिक्काको अग्रभागमा सात प्रदेशको सहितको चुच्चे नक्सा छ नक्साको ठिक माथिपट्टि दायाँतर्फ फरक क्षमता भएका डिस्टिबिनहरूले स्पर्श गरेर सिक्काको दर पहिचान गर्न सक्ने दुईवटा थोप्ला रहेका छन् प्रदेश नम्बर दुई सरकारले गरिब र विपन्न परिवारको घर निर्माण गरिदिने भएको छ त्यसका लागि नेपाली कङ्ग्रेसका नेता स्वर्गीय महेश नारायण निधिको नाममा विपन्न आवास योजना बनाइएको छ यो योजना यो अन्तर्गत प्रदेशको आठै जिल्लामा छ सय दसजना विपन्नको घर निर्माण गरिने प्रदेश सरकारले जनाएको छ महेन्द्र नारायण निधि विपन्न आवास आयोजना कार्यान्वयन कार्यविधि स्वीकृत गरेको छ यो कार्यविधि अनुसार प्रदेशमा छ सय दस विपन्न परिवारको आवास निर्माण गरिने प्रदेश सरकारका प्रवक्ता समेत रहनुभएका अर्थमन्त्री शैलेन्द्र शाहले जानकारी दिनुभयो उहाँका अनुसार आठवटै जिल्लाको प्रत्येक प्रदेश सभा क्षेत्रमा दस परिवारको घर निर्माण गरिनेछ असहाय र विपन्न एकल महिला आर्थिक रूपले विपन्न व्यक्ति परिवार दलित सीमान्तकृत जाति अनाथ बालबालिका प्राथमिकताको आधारमा आवासको व्यवस्था गरिने प्रति आवास कुल पाँच लाख रुपियाँमा भित्ता प्लस्टर गरेको र छाना भएको दुई कोठा एक भान्छा र एक शौचालय रहने घर निर्माण गरिने मन्त्री शाहले जानकारी दिनुभयो सरकारको नेतृत्व गरिरहेको नेपाली कङ्ग्रेसले लिपुलेकमा भारतले सडक निर्माण गर्नु आपत्तिजनक भएको बताएको छ सडक निर्माण रोक्न माग गरेको उसले नेपाल र भारतको सीमा सम्बन्धी प्रश्नको समाधान ऐतिहासिक तथ्यका आधारमा उच्चस्तरीय राजनीतिक माध्यमबाट खोजिनुपर्नेमा जोड दिएको छ कङ्ग्रेसका द्वय गगन कुमार थापा र विश्वप्रकाश शर्माले शुक्रबार वक्तव्य जारी गर्दै लिपुलेक क्षेत्रमा भारत सरकारले सडक बनाइरहेको भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको अभिव्यक्तिप्रति पार्टीको ध्यानकर्षण भएको जनाएको छ यस्तै विवेकशील साझा पार्टीले नेपालको भूमि लिपुलेकमा सडक विस्तार गर्ने भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको हालैको सार्वजनिक अभिव्यक्तिप्रति आपत्ति जनाएको छ प्रवक्ता शरदराज पाठकले विज्ञप्ति जारी गर्नुहुँदै मोदीको उक्त अभिव्यक्तिप्रति नेपाल सरकारको मौनता र लाचारी पनि आपत्तिजनक भएको बताउनु भएको छ सहरी विकास मन्त्री रामकुमारी झाँक्रीले महाराजगञ्जमा रहेको राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान एकाडेमीलाई अहिलेकै अवस्थामा रहन दिने बताउनु भएको छ अन्तर्वार्ताका क्रममा मन्त्री झाँक्रीले प्रहरी तालिम केन्द्रको महत्त्व र प्रहरीको भावना जोडिएकाले त्यहाँ अन्य संरचना नबन्ने बताउनु भएको हो उहाँले राष्ट्रपति कार्यालयमा औपचारिक कार्यक्रम भएका बेला पार्किङ अभाव भए तालिम केन्द्रमा पार्किङ गरे पनि अन्य समयमा भने त्यसको प्रयोग नगरिने बताउनुभयो दुई हजार पचहत्तर भदौमा तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले प्रहरी तालिम केन्द्रलाई अठार महिनाभित्र काभ्रेको पनौतीमा सार्ने निर्णय गरेको थियो तालिम केन्द्रको जग्गालाई राष्ट्रपति कार्यालयले प्रयोग गर्ने भनिएको थियो सरकारको निर्णयप्रति प्रहरी अधिकारीहरू असन्तुष्ट थिए उनीहरूले तालिम केन्द्रसँग प्रहरीको भावनात्मक सम्बन्ध रहेको र कतिपय तालिम काठमाडौँ बाहिर असम्भव रहेको भन्दै तालिम केन्द्र नहटाउन लबिङ गर्दै आएका थिए प्रहरीका अवकाश प्राप्त कतिपय उच्च अधिकारीले केपिओली सरकारको निर्णय कार्यान्वयन गर्नै नहुने धारणा राख्दै आएका थिए राष्ट्रपति भवनलाई हामीले विस्तार गर्नुपर्ने छैन काभ्रेमा तालिम केन्द्र बन्यो भने यहाँ र त्यहाँ रहन्छ कुनै पनि संस्थाको संस्थागत महत्त्व र इतिहासलाई नै हटाउन दिनु हुँदैन ऋण लाग्नु दिन नलाग्नु सञ्चालनमा आउनुभन्दा एक दिन अगाडि भुटोलको बिलनचोक स्थित प्लान बी डान्स क्लबमा आगलागी भएको छ शुक्रबार मध्याह ओल्डिङ गर्ने क्रममा आगलागी हुँदा करिब पाँच करोड क्षति भएको बुटोलका प्रहरी प्रमुखले जानकारी दिनुभएको छ आगलागीलाई बुटोल तिलोतम्मा र सैनामैना दमकलले दुई घण्टामा नियन्त्रणमा लिएको केसीले जानकारी दिनुभयो चिनले नेपाली भूमि अतिक्रमण नगरेको दोहोऱ्याउँदै कोही पनि नेपाली नागरिक यो भ्रमबाट मुक्त हुनुपर्ने टिप्पणी गरेको छ चिनले नेपालको भूमि अतिक्रमण गरेको नाकाबन्दी गरेको नेपाली विद्यार्थीलाई चिन फर्किन नदिएको र नेपालको आन्तरिक मामिलामा हस्तक्षेप गरेको भन्दै पछिल्लो समय विरोध प्रदर्शन भइरहेका बेला चिनले भूमि अतिक्रमण नगरेको दोहोराएको छ